This morning live title sponsor Vianet. Vianet अब सबै connected. Vianet, अब सबै connected. Co-sponsor Shikhar Insurance दुःख पर्दाको साथी. शिखर इन्स्योरेन्स दुःख पर्दाको साथी. Co-sponsor Goodwill Finance financing for success since 1995. Associate sponsor Vatsalya Natural IVF आधुनिक चिकित्सा उच्च सफलता दर. नमस्ते, गुड मर्निङ, शुभ प्रभात यहाँहरू सबैजनालाई सोमबारको बिहानीमा हामी आइसकेका छौँ. वाइनेट प्रेजेन्स ग्यालेक्सी दिस मर्निङ लाइभ. म सदीक्षा श्रेष्ठ र आशिष कान्त शर्मा सँग तपाईँ हुनुहुन्छ. आशिष दाइ, गुड मर्निङ. गुड मर्निङ सदीक्षा. दर्शकहरू सबैजनालाई पनि धेरै धेरै गुड मर्निङ, सुप्रभात र स्वागत छ. हप्ताको अब दोस्रो दिन भन्नु पर्यो. हिजो हामीले चाहिँ पहिलो दिन सुरु गऱ्यौँ. अब सदीक्षा, अरूभन्दा पनि तिमीले नोटिस गर्यौ होला, जाडो हिजो अस्तिदेखि एकदमै बढेको छ. अहिले पनि अराउन्ड 4 डिग्रीको हाराहारीमा काठमाडौँको मिनिमम टेम्परेचर छ भने म्याक्सिमम पनि झन्डै 17-18 को हाराहारीमा छ. त्यही भएर बिहान त तिमीलाई एकदम चिसो फिल भयो होला. तिमी त झन्डै हप्ता दिनपछि आएको काममा एकदमै नै चिसो पनि फिल भइरहेको छ. र तपाईँले भने सँगसँगै अब टेम्परेचर कम हुँदैछ, सँगसँगै हाम्रो सनराइज सनसेटको टाइमिङ पनि चेन्ज हुँदैछ होइन. सनराइज चाहिँ झन्झन पर, सनसेट चाहिँ झन्झन नजिक भइरहेको छ. दिन छोटो भइरहेको कारणले गर्दाखेरि पनि काम गर्नुपर्ने कुराहरू धेरै छन्, तर समय छोटो छ. हाम्रो यहाँ पनि समय लिमिटेड छ, त्यसै कारण धेरै ढिला नगरिकन तपाईँलाई स्वागत गरिसकेपछि हामी लाग्छौँ सिधै कन्टेन्टतर्फ. अब हेर्नुहोस् न आशिष दाइ, पानी भनेको यस्तो बेसिक नेसेसिटी हो नि होइन त. पानी पाउन त अब नैसर्गिक अधिकार जस्तै हो नि त जन्मिसकेपछि. हामीले अब समग्रमा विचार गर्दाखेरि सबै मानव जातिले चाहिँ अरू सबै कुरालाई कम्प्रोमाइज गर्न सक्छ, तर पानीलाई कम्प्रोमाइज गर्न सक्दैन. किनभने हाम्रो शरीर नै यति धेरै पानी, झन्डै मोर देन 70% पानी छ. र झन् सहर गाउँ सबैतिर बस्तीहरूमा नि जहिले पनि पानीकै वरिपरि बसेको हुन्छ. त्यो किनभने पहिलेदेखि नै होइन, कृषिमा होस् या खानालाई होस् या भनौँ न अरू काम गर्नलाई जे गर्नलाई पनि पानीको आवश्यकता त छँदैछ. तर काठमाडौँवासीले चाहिँ यो पानीको दुःख वर्षौँदेखि नै भोग्दै आएको. जबदेखि काठमाडौँको चाहिँ अलिकति सहर चाहिँ जब जनसङ्ख्या वृद्धि हुँदै गयो, काठमाडौँमा चाहिँ पानीको सङ्ख्या चाहिँ अहिले पनि चरममा छ भन्नु पर्यो. एकदमै नै दाइ. अब डेटाकै कुराकानी गर्नु पर्दाखेरि पनि उपत्यकामा जति चाहिन्छ त्यसको 1/3 मात्रै फुलफिल हुँदै आएको छ अरे. भनेपछि अहिले मलाई रियलाइज हुने कि बाबाले त्यति राति हुन्छ नि टाइममै उठेर किन पानी तान्नु पर्ने, अलार्म राखिकन याद गरिकन किन गर्नुपर्ने. किनभने यदि त्यो मिस भयो, कुनै दिन भएन भने त घरमा प्रयोग गर्नका लागि पानी नै नहुने रहेछ त. अझ पनि हामी हेर्छौँ भने कतिजना त ढुङ्गे धारा अगाडि लामो लाइन राखेर कुरी पनि राख्नुहुन्छ. हामीले त्यो इन्टरनेटमा भाइरल भएको कति तस्बिरहरू देखाएको छौँ. कसैले बकेट राख्नुहुन्छ, कसैले चप्पल राखेर जानुहुन्छ होइन. किन त? पानी भर्नको लागि, आफ्नो बेसिक नेसेसिटी पुरा गर्नका लागि, आफ्नो घर चलाउनका लागि, र कतिका लागि त त्यो पिउने पानी पनि हो. त्यही त. र अब तर धन्यले म पनि मेरो पनि बसाइ ढुङ्गेधारा नजिकै भएको भएर मैले ढुङ्गेधाराको देखेको छु. त्यहाँ समस्या पनि देखेको छु. हरेकजनालाई, वरिपरिको मानिसहरूलाई चाहिँ एउटा खानेपानी, राम्रो पानी आउने मुहान अहिले पनि छ. तर काठमाडौँको पनि अब हामीले पानीकै आपूर्तिको कुरा गर्दाखेरि चाहिँ धेरैजनालाई मेलम्ची आएपछि, पानी सुरु भएपछि चाहिँ धेरैजनालाई ओहो हाम्रो समस्या अब केही हदसम्ममा कम हुने भयो, हामीले पानी पाउने भयौँ भनेर धेरैजनाले खुसी पनि भयो, सबै कुरा भयो. तर अनफर्चुनेटली अस्ति भर्खर मेलम्चीमा आएको बाढीले गर्दाखेरि चाहिँ जुन त्यहाँ समस्या गयो, हेडवर्क्समा चाहिँ त्यसले इफेक्ट पार्यो. त्यसले गर्दाखेरि त्यहाँ पनि अहिले बन्द भयो. र भन्दाखेरि अहिले काठमाडौँका सबै जस्ता बासिन्दाहरू चाहिँ धेरै जस्तो अन्डरग्राउन्ड डिप बोरिङबाट चाहिँ त्यसमा हामी चाहिँ आश्रित हुन परेको छ. किनभने अरू पानीको मुहान छैन. अब ढुङ्गेधारा वरिपरि हुनेहरूलाई त जाने आउने ढुङ्गेधारामा चाहिँ पानी थापेर लिएर आउने गर्ने हुन्छ. र काठमाडौँमा
थ्याङ्कफुली राम्रा पानी आउने स्रोतहरू स्प्रिङ पनि वाटर छ। यो चाहिँ स्प्राउट्सहरू धेरै भएको भएर सजिलो केही हदसम्म गरेको छ होला, तर त्यो नहुने मान्छेलाई त असाध्यै अप्ठ्यारो छ सदीक्षा। एकदमै नै गाह्रो दाइ। अब जस्तो यो खानेपानी संस्थानले पनि विभिन्न ठाउँहरूबाट पानी सङ्कलन गरेर त्यसलाई प्युरिफाई गरेर त्यसपछि डिस्ट्रिब्युट गर्ने गर्छन्। झन्डै 2 लाख बढी धाराहरू पनि उहाँहरूले फिट गर्नुभएको छ, राख्नुभएको छ, जसबाट पानी कहिले आउँछ कहिले आउँदैन त्यो बेग्लै कुरा भयो। तर यत्रो प्रोसेसिङ प्लान्टहरूबाट कलेक्ट गरिसकेर पनि अझ नपुग्दाखेरि अन्डरग्राउन्ड बोरिङ गरेर पनि पानी निकाल्ने गरिन्छ। तर त्यो पानी पनि कहिलेसम्म त, किनभने काठमाडौँ कङ्क्रिट जङ्गल नै भइसकेको छ होइन। धेरै ठाउँमा मानिसहरूले घर बनाइरहेका छन्, पहिला खेतीयोग्य जमिनहरूमा पनि अहिले ठुला बिल्डिङहरू कम्प्लेक्सहरू ठडिसकेका छन्। र सँगसँगै घर कुनै पनि एउटा इन्डिभिजुअल घर हेर्नुहुन्छ भने पनि अहिले गार्डन त्यसको लागि स्पेस छैन, सबै नै पेभ गरेर कङ्क्रिट गर्नुभएको छ। त्यसको मुख्य प्रब्लम चाहिँ के हुने गर्दछ त, मेन्टेन गर्न सजिलो होला, राम्रो होला, तर त्यसको मेन प्रब्लम भनेको ग्राउन्ड वाटर रिचार्जमा चाहिँ त्यसले ठुलो असर पारिरहेको छ। पानी पर्दाखेरि जमिनले सोचेर भित्र गएन त पछि बोरिङ गर्ने बेलामा पनि त्यहाँबाट पानी निस्किन्छ त। यदि भित्र जानको लागि नै तपाईँले बन्द गरिदिनु भयो भने त ग्राउन्ड वाटर रिचार्ज हुँदैन। त्यसपछि झन्झन डिप इनारहरू होइन, पहिला भनिन्थ्यो नि थोरै खने पनि पानी कति धेरै आउने भनेर, तर अहिले त त्यस्तो चलन छैन। हो, काठमाडौँमा पहिले इनारकै पनि चलन थियो। फेरि तिमीलाई याद पनि होला, अलिकति हिस्टोरिकली पनि काठमाडौँ चाहिँ एउटा पोखरी नै ठुलो भनौँ न ताल नै भनिन्थ्यो। भनेपछि काठमाडौँमा पानीको समस्या पहिले थिएन। पानी एकदमै मतलब पानीको सतह चाहिँ माथि थियो भन्नु पर्यो होइन। तर अहिले चाहिँ बस्ती बढ्दै गएपछि अहिले त हामीले देख्छौँ विशेष गरी यो बोरिङहरू कसैको नयाँ बनाउँदाखेरि, कसैको नयाँ भवन निर्माण गर्दाखेरि चाहिँ अहिले बोरिङ गर्दाखेरि चाहिँ पहिले भनौँ न गर्नुपर्ने भन्दा पनि 5 दोबर 6 दोबर 7 दोबर 10 दोबरसम्म अझ बढी खनेर चाहिँ तैपनि राम्रो पानी आउँदैन। काठमाडौँको पानी अझै पनि तिम्रो पहेँलो पानी आउने धेरैजनालाई समस्या छ। र बोरिङ नै गऱ्यो भने पनि त्यो पानी चाहिँ अन्य युजलाई मात्रै प्रयोग हुन्छ। राम्रो खानेपानीको प्रयोग अथवा अरू राम्रो प्रयोगको लागि लुगा धुनलाई पनि त्यो पानी प्रयोग गर्न गाह्रो छ। र धेरैजनाले फेरि के गरेका छन्, फिल्टरेसन प्लान्ट लगाउनु पर्ने छ। सो यो सबै कुराहरू चाहिँ के भने आखिर अन्तिममा आएर उपत्यवासीलाई नै दुःख पर्ने हो। अब हुन त जसो तसो गरेर दुःख गरेर मानिसहरूले पैसा खर्च गरेर गर्नु त गर्छन्, तर यही हो त हाम्रो लङ टर्म सल्युसन भन्ने हो। र फेरि पनि मेलम्चीमै आए, मेलम्चीको अझै पनि हामी पर्खाइमा छौँ। मेलम्ची आएदेखि केही राहत हुन्छ भन्नु भनेको थियो। हेरौँ अब यसलाई छिटै नै यसको करेक्सन गरेर यसलाई चाहिँ चाँडै नै त्यो बिग्रेको ठाउँ बनाएर चाहिँ मेलम्चीलाई सुचारू गर्ने हो भने केही हदसम्म सजिलो होला। नभए चाहिँ अहिले आउँदो दिनमा फेरि पनि अहिले यो सुक्खा याम अहिले हो, पानी कम हुन्छ। अहिलेलाई त झन् पुसमा त मुख्य अहिले धेरै समस्या पानीको देखिने यही महिनामा हो। यही समस्याले अब पानीको त भइहाल्यो दाइ, तर तपाईँले भनिहाल्यो जाडो महिनामा पानी कम हुन्छ, जसले गर्दाखेरि विद्युत पनि नेपालमा कम प्रड्युस हुन्छ। तर अहिले विद्युत कम प्रड्युस हुने यो टाइममा, तर पोहोर सालभन्दा यो पालि चाहिँ जाडो महिनामा अलमोस्ट 26%ले कन्जम्सन चाहिँ बढेको छ अरे। सो अब पपुलेसन पनि बढिरहेको छ, सँगसँगै जाडो टेम्परेचर घट्दै गर्दाखेरि घरमा हिटर बाल्ने, त्यसपछि इलेक्ट्रिक ब्ल्याङ्केटको प्रयोग गर्ने, सँगसँगै अहिले त स्लाइटली इलेक्ट्रिसिटीको पैसा कम गरेको, विद्युतको पैसा कम गरेको कारणले गर्दाखेरि पनि मानिसहरूले घरमा बढी इलेक्ट्रिकल अप्लायन्सेसहरू चलाउन थाल्नु भएको छ। जस्तो कुकिङ नै पनि धेरैजनाले आजकल इन्डक्सनबाट गर्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि पनि हरेक हाउस होल्डमा प्रत्येक घरमा चाहिँ विद्युतको खपत बढी भइरहेको छ, तर त्यो अनुसारको प्रोडक्सन छैन। त्यसै कारणले त्यहाँतिर पनि हामी अलिकति ल्याकिङ नै छौँ। हो, र समग्रमा भन्दाखेरि अहिले पनि हामीले बिचमा अस्ति नै कुरा गरेका थियौँ कि झन्डै हामीले भनौँ न हाम्रो चाहिँ वेस्ट गइरहेछ केही समयसम्ममा, झन्डै 300-400 मेगावाटै हाम्रो चाहिँ दैनिक रूपमा हामीले चाहिँ वेस्ट भइरहेछ भन्दाखेरि अब आएर फेरि जाडोमा चाहिँ हुन त हामीले पनि यसलाई कति प्रमोट गऱ्यौँ कि तपाईँहरूले चाहिँ ग्यास प्रयोग नगर्नुहोस्, विद्युतीय उपकरणहरू प्रयोग गर्नुहोस् खाना पकाउनलाई पनि भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। तर अब आएर चाहिँ डिमान्ड चाहिँ एकदमै धेरै बढेको भएर अहिले फेरि हामीले बाहिर गरिरहेको हाम्रो निर्यात रोपेर फेरि अब आयाततिर हामी लाग्नु परेको छ। भनेपछि हुन त सदस्य अब आउँदो दिनमा हेरौँ, किनभने 2-3वटा अरू अहिले भएका हाइड्रो पावरहरू चाहिँ हाम्रो नेसनल ग्रिड लाइनसँग जोडिएपछि चाहिँ अलिकति यसमा सहज आउने
कुरा त छ तर तैपनि समग्रमा भन्दाखेरि फेरि हामीलाई अप्ठ्यारो काठमाडौँमा दुवैतिरबाट छ पानी अब लोड सेडिङको त हामीले भनौँ न पिएचडी नै गरिसकेका छौँ त्यसमा त कुनै ऊ नै छैन तर तैपनि पानी पनि पहिलेदेखिको समस्या हो अब यो दुईटै कुरालाई चाहिँ हामीले ब्यालेन्स गर्नुपर्छ समग्रमा हामीले बिहानै यहाँलाई रिक्वेस्ट गर्नुपर्ने कुरा के हो भने आफूलाई चाहिने जति मात्रै प्रयोग गरौँ कन्जर्भ गरौँ पानी पनि र बिजुली पनि किनभने जाडोकै बेलामा पनि अन्नेसरी विद्युत चाहिँ खपत नगरौँ चाहिएको जति मात्रै गरौँ एकदमै ट्रु अन द्याट नोट हामी चाहिँ मुभ गर्न चाहन्छौँ अब कोभिड अपडेटतर्फ आजको लागि कोभिड अपडेट चाहिँ कुल सङ्ख्या टेस्ट गर्नेको चाहिँ 9872 जनाले चाहिँ टेस्ट गर्नुभएको रहेछ कोभिड टेस्ट सँगसँगै नयाँ केसेसहरू त्यसमध्ये 181 जनामा चाहिँ कोभिड देखिएको रहेछ भने सँगसँगै रिकभर्ड हुनेको सङ्ख्या 289 जना चाहिँ कोभिडबाट रिकभर हुनुभएको छ मृत्यु हुनेको सङ्ख्या एकजनाले ज्यान गुमाउनु भएको छ कोभिडका कारण र सँगसँगै अहिले चाहिँ करेन्टली आशिष दाइ एक्टिभ केसेस हेर्नु पर्दाखेरि चाहिँ त्यही 5000 को हाराहारीमा नै छ त्यही त अब यो अहिले झन्डै 10,000 को हाराहारीमा टेस्ट हुँदाखेरि पनि 200 भन्दा कम केस भन्दाखेरि त हामीले यसलाई हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ यो राम्रो हो र फेरि पनि हामीले बिहान भन्ने गरेका छौँ कि हामीले अझै पनि यसलाई अलिक कसियस भएर नै यसलाई गर्नुपर्छ सेफ्टी मेजर्सहरूलाई पनि अझै पनि नगरौँ नछोडौँ अब खोप कार्यक्रमहरू पनि सुरु भएको छ बालबालिकाहरूको लागि पनि त्यसले पनि केही सहजता ल्याउला तर अब आएर चाहिँ हामी सबैजनाले यही ओमिक्रोनको लागि चाहिँ हेरिरहेछौँ त्यही पनि त्यसै फेरि हाम्रो अर्को खबर चाहिँ ओमिक्रोन सम्बन्धी नै छ एउटा चिनिया अध्ययनले चाहिँ के देखाएको छ भने सर्न चाँडै सरे पनि हाम्रो शरीरमा आइसकेपछि विशेष गरी फोक्सोमा चाहिँ यो धेरै यसको कम समयसम्म बस्ने भएर यसले चाहिँ त्यति धेरै सोचे जस्तो नकारात्मक असर नपार्ने भनेर अध्ययन आएको छ यो प्रारम्भिक अध्ययनहरू हो हुन त ओमिक्रोन भेरिएन्ट आगै धेरै भएको छैन हामीले के पनि बुझ्नुपर्छ भने सदीक्षा यो त अझै पनि संसारभरिमा धेरै यसको रिसर्चहरू भइरहेछ डेटाहरू कलेक्ट भइरहेछ तर सायद प्रारम्भिक कुरामा पनि साउथ अफ्रिकामा पनि यो कुरा चाहिँ के भएको थियो भने बिरामीहरू भए पनि चाँडै सरे पनि चाँडै सङ्ख्या बढे पनि तर हस्पिटलाइज हुने त्यसमाथि पनि अब आइसियुमा अथवा भेन्टिलेटरमा जाने अथवा अलिकति नराम्रोसित बिरामी हुनेको सङ्ख्या चाहिँ कम देखिएको थियो भन्दाखेरि यो चाँडै सर्यो भने पनि भाइरस चाहिँ अलिकति यसको भनौँ न कमजोर किसिमको भएको भएर यो चाहिँ राम्रो समाचार भन्छु हाम्रो लागि चाहिँ तर ओमिक्रोन भेरिएन्ट याद गरौँ छिट्टै नै फैलिन चाहिँ सक्छ त्यसै कारणले तपाईँलाई कोभिड छिट्टै नै लाग्न सक्छ त्यसको असर सायदै कम होला अहिले सायद भन्छु किनभने यो इनिसियल टेस्टले देखाएको इनिसियल स्टडीले देखाएको हो तर पनि प्रिभेन्सन इज बेटर देन क्योर भन्ने धेरै पुरानो भनाइ छ त्यसै कारणले यहाँहरूलाई पनि हामी अर्ज गर्न चाहन्छौँ कतै भिडभाडमा जानु नै पर्नेछ भने मात्रै जानुहोस् सकेसम्म भिडभाड ग्यादरिङ अभोइड गर्नुहोस् मास्क सधैँ सही तरिकाले नाक र मुख छोप्ने गरिकन लगाउनुहोस् ह्यान्ड सेनिटाइजरको प्रयोग समय समयमा गरिराख्नुहोस् र सबैभन्दा सिम्पल एन्ड इफेक्टिभ हात धुने पनि समय समयमा गरिराख्नु होला त्यही त अब हामी यसकै बारेमा अरू अनुसन्धानहरू पनि यहाँलाई सेयर गर्छौँ यो चाहिँ प्रारम्भिक अनुसन्धानहरू हो तर आउँदा दिनमा यसको बारेमा अझै पनि हामीले थाहा पाउँछौँ अहिलेलाई भने छोटो ब्रेकको समय भएको छ ब्रेकपछि हामी अरू कुराकानी गर्नेछौँ ब्रेकपछि पुनः स्वागत छ यहाँहरू हेर्दै हुनुहुन्छ भाइनेट प्रेजेन्ट्स ग्यालेक्सी दिस मर्निङ लाइभ सदीक्षा र आशिषको साथमा तपाईँहरूलाई स्वागत पुनः एकपटक र एकदमै इन्ट्रेस्टिङ न्युज मैले लिएर आएको छु आशिष दाइ तपाईँ चाहिँ यसमा सहभागी हुन पाउनुहुन्न किनभने तपाईँको विवाह भइसकेको छ तर मेबी अब यसो हुन्छ नि भाउज रिन्यू गर्ने पुनः एकपटक विवाह गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले अन्तरिक्षमा पनि विवाह गर्ने अब बेला आइसकेको छ समाचार हेर्दाखेरि नै मैले ठ्याक्क अब हाम्रो होस्टहरू मध्येमा यसको लागि अलिकति एलिजिबल र सबभन्दा यो न्युजमा चाहिँ पक्कै पनि सदीक्षाको इन्ट्रेस्ट भयो होला भनेर भन्छु अमेरिकाको फ्लोरिडामा रहेको स्पेस पर्सपेक्टिभ कम्पनीले चाहिँ अन्तरिक्षमा पनि गएर विवाह गर्न मिल्ने किसिमको चाहिँ सर्भिस दिन थालेको छ भन्नु पर्यो होइन सो यसको के छ डिटेल तिमीले खुब पढिरहेको थियौ राम्रोसित यसको चाहिँ के छ भन्दाखेरि आशिष दाइ अब अन्तरिक्षमै गएर एउटा उहाँहरूले फुटबल स्टेडियम जत्रो स्पेस चाहिँ एउटा बनाउनु भएको छ होइन त्यहाँ नै गएर 8 जनासम्म अट्ने
र 8 जनासम्म अट्ने भन्ने बित्तिकै मलाई दिमागमा चाहिँ अब बिहा गर्दाखेरि यदि नेपालीहरू जानुहुन्छ झन् झनै 1.5 करोड रुपियाँ पर्ने रहेछ त्यो त अब यसो आजकल भइरहेको नेपाली वेडिङ हेर्ने हो भने त त्योभन्दा बढी यहीँ खर्च हुन्छ बरु एउटा स्टेटमेन्ट बनाएर स्पेसमै गएर विवाह गर्न चाहनुहुन्छ भने पनि त्यो त अहिले पोसिबल रहेछ ग्रुम साइड ब्राइड साइड अब हाम्रो नेपाली तरिकाअनुसार त पण्डित बाजेहरू लानै परिहाल्यो होइन सो त्यति लगे पनि पुग्ने चाहिँ रहेछ जस्तो लाग्यो 8 जनाको लगभग 1.5 करोड रुपियाँ खर्च हुँदो रहेछ तपाईँको 2024 देखि यो कार्यक्रम सुरु भइरहेको छ र रमाइलो रोचक कुरा चाहिँ बुकिङ पनि सुरु भइसकेको छ मान्छेहरूले पहिल्यै बुक पनि गरिसक्नु भएको छ र फेरि धेरै लामो पनि समय हुने रहेछ झन्डै 6 घण्टा लाग्दो रहेछ अन्तरिक्षसम्म पुग्नलाई अन्तरिक्षमा पुगेपछि अब झन्डै फुटबल फिल्ड जत्रो बलुन भनेपछि त ठुलै बलुन रहेछ नि त त्यो ठुलो बलुनमासँग केही जोडेको होला यसको बारेमा अझ अलिकति इन्ट्रेस्टिङ डिटेलहरू पछि आएपछि हामी पनि फेरि यसमा सार्वजनिक गर्छौँ तर तपाईँहरूले देखिसक्नुभयो इन्ट्रेस्टेड छन् मानिसहरूका केही होइन यसमा क्यालकुलेसन्सहरू गरेर गर्न सकिन्छ 1.5 करोड भनेको त तिमीले भनिहाल्यो होइन मतलब त्यस्तो धेरै तिमीले कति होला भन्ने एक्सपेक्ट गर्दाखेरि मैले त धेरै भनेको थिएँ तर मतलब रिजनेबल नै रहेछ अन्तरिक्षको लागि चाहिँ त्यही त अब स्टेटमेन्ट वेडिङ डेस्टिनेसन वेडिङ भन्ने चलन छ नि त होइन आजकल तर अब स्पेसलाई नै आफ्नो डेस्टिनेसन बनाउन चाहनेहरू पनि धेरै छन् होला किनभने अब कतै ठाउँ होइन दुबईदेखि लिएर इन्डिया भइहाल्यो विभिन्न ठाउँहरूमा मानिसहरूले डेस्टिनेसन वेडिङ गर्न थालिसके अब स्पेसलाई नै डेस्टिनेसन बनाएर यो डेस्टिनेसन वेडिङ स्पेसमा गर्न चाहनुहुन्छ भने चाहिँ 2024 देखि बुकिङ खुल्ला भइसकेको छ तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ र ह्यापनिङ टुडेमा हामी जान चाहन्छौँ आज के कस्ता कुराहरू भइरहेका छन् त भनेर सो नेपालकै सबैभन्दा पुरानो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीले चाहिँ आफ्नो 47th दीक्षान्त समारोह चाहिँ मनाइरहेको रहेछ आज त्यही त झन्डै 29,729 जना विद्यार्थीहरू चाहिँ यो समारोहबाट दीक्षान्त प्राप्त गर्ने छन् र यो चाहिँ हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा रहेको यो कार्यक्रम चाहिँ आज हुनेछ यसमा रमाइलो कुरा के लाग्यो भने मलाई सदिक्षा झन्डै मेडिकल साइन्समै झन्डै 1,340 जना चाहिँ दीक्षान्त भइरहेको रहेछन् भनेपछि यो चाहिँ मेडिकल त्यसपछि इन्जिनियरिङ त्यसपछि साइन्स त्यसपछि कृषि र पशु विज्ञान भनेर भन्दाखेरि राम्रो कुरा के हो भने यो धेरैजना अब दक्ष जनशक्ति चाहिँ हाम्रो मेडिकल साइन्स यो फिल्डमा नै तयार हुँदै रहेछ र आज कन्भोकेसन हुने सबैजनालाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै बधाई भन्न पर्यो डेफिनेटली र अर्को आज भइरहेको कुरा चाहिँ इन्टरनेसनल ह्युमन सोलिडारिटी डे पनि रहेछ सो युनिटीको लागि युनिटी इन डाइभर्सिटी भन्ने जुन हामी कुराकानी गर्छौँ धेरैचोटि होइन त्यसको लागि अथवा त्यसलाई मूल मन्त्र बनाएर चाहिँ आज इन्टरनेसनल ह्युमन सोलिडारिटी डे चाहिँ डिसेम्बर 20मा हरेक वर्ष सेलिब्रेट गर्ने गरिन्छ यही त यो ह्युमन सोलिडारिटी त नभइकन हामीहरू बाँच्न पनि सक्दैनौँ र सदस्य अब जाने बेला पनि भयो तर आज हामीसँग एकदम रमाइलो अतिथि हुनुहुन्छ आज 7:30 बजेपछि को हुनुहुन्छ त आज सो आज हामीसँग अहिले करेन्टली नोबेल ब्याङ्कका सिइओ अनिल केशरी शाहजी हामीसँग हुनुहुन्छ एज गेस्ट अफ द डे र उहाँ 7:30 पछि तपाईँले हाम्रो गेस्ट सेक्सनमा हेर्न सक्नुहुन्छ उहाँसँगको रमाइलो कुराकानी उहाँलाई अझ नजिकबाट चिन्ने मौका पाउनु हुनेछ यहाँहरू सबैजनाले सो डु जोइन अस आफ्टर दिस ग्यालेक्सी न्युज र आज न्युजमा आज वर्षा शर्मा हुनुहुन्छ उहाँ पनि तयार भएर बसिरहनु भएको छ अब ग्यालेक्सी न्युजतिर हामी लिएर जाँदैछौँ न्युजपछि सदस्यले भने जस्तै गरी अनिल केशरी शाहसँग 7:30 बजे हाम्रो रमाइलो कुराकानी हुन्छ अहिलेलाई ग्यालेक्सी न्युजको समय Welcome back after the break and news. तपाईहरु हेर्दै हुनुहुन्छ वायनेट प्रेजेन्स ग्यालेक्सी दिस मर्निङ लाइभ हामी दुईजना आइसकेका छौँ हाम्रो गेस्टसँग कुराकानी गर्नका लागि आज को गेस्ट हुनुहुन्छ हामीसँग भनेर त हामीले यहाँलाई अघि नै जानकारी दिइसक्यौँ वी हेभ मिस्टर अनिल केशरी शाह currently the CEO of Nobel Bank. Welcome to the show. Thank you for having me here. Good morning. Good morning. र हामीले गेस्टलाई चिनाउनलाई एउटा सानो इन्ट्रेस्टिङ उहाँको भिडियो प्रोफाइल बनाछौँ त्यो भिडियो प्रोफाइल पनि एकचोटि हेरिहालौँ अनिल केशरी शाह बैंकिङ क्षेत्रमा सुपरिचित नाम हो
लामा जोगा, लोभलाग्दो व्यक्तित्व र सन्तुलित प्रस्तुतिका कारण शाहको छवि अलग्गै छ। साथमा कुशल व्यवस्थापकीय क्षमताले उचाइ थप बढाइदिएको छ। सन् 1966 मा जन्मिएका शाहले 1991 देखि बैंकिङ करियर सुरु गर्नु भएको हो। त्यसको 15 वर्षपछि नेपालको पहिलो जोइन्ट भेन्चर बैंकको पहिलो प्रमुख कार्यकारी अधिकृत बन्नुभयो। शाह 30 वर्षे बैंकिङ करियरमा 15 वर्ष प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी सम्हाल्ने नेपालकै एकमात्र बैंकर हुनुहुन्छ। हाल नबिल बैंकको व्यवस्थापकीय नेतृत्व गरिरहेका सफल बैंकर र कुशल मोटिभेशनल स्पिकर तिनै अनिल केसरी शाह आजको हाम्रो अतिथि हुनुहुन्छ। यस, यहाँले देखिसक्नुभयो हाम्रो गेस्ट आजको लागि दङ्ग पनि पर्नुभयो। सो वी डिड अ गुड जब विथ द इन्ट्रो भिडियो। Absolutely. I have nothing to say after seeing that video. That's it now. I can leave. So I think my first question itself would be, यस्तो बिहान बिहान हाम्रो स्टुडियोमा आउनुभएको छ, तपाईँको त दिनचर्या पनि बिहानै सुरु हुन्छ, बट एज अ सिइओ हाउ डज यर डे लुक लाइक? अब जेनरल मान्छेहरूको त्यो कौतूहलता पनि हुन्छ होला होइन, यत्रो ठुलो एउटा संस्थालाई लिड गर्ने मान्छेको दिनचर्या चाहिँ कस्तो हुन्छ? हाउ डज यर डे स्टार्ट एन्ड हाउ डज इट एन्ड? I think मेरो विचारमा चाहिँ एउटा सन्तुलन चाहिन्छ। You need a balance हैन। I know so many people who are balanced in just chilling out and relaxing, and so many people who are just from the time they get up they're just working. My view is slightly different. So I get up after I wash up and everything, I do a little bit of exercise in the morning, then I do puja every day, take a bath, do my job, and have a bit of green tea and start the day. This is very, very important, I think, because it gives me time to think, it gives me time to plan for the day, however much I can plan, and then you get in the car, you go to work. As a CEO, I think nobody can say that my day is planned every day. There are certain blocks that are planned, meetings and so on and so forth, but then things come up all the time, good things, bad things, and you've got to be able to handle it as you go on. Then at the end, I don't drink, I don't smoke, and I don't do any of the other stuff. So pretty much if I have to go for official receptions, I go. But my ideal evening is going home, spending time with the dogs, watching some good TV on Galaxy 4K, and relaxing and chilling out. And then again, I pray at night and relax and sleep. Now, this may sound like a boring life. People think, oh, this guy must be partying all the time. He must be, must be in LOD, rapping away all the time. It's not like that at all. I think it's very important that you look at the long term. A lot of people I see going up and down. Gym ma pani panche aउँछ and I'm doing my thing and say, "Dai, त्यस्तो गरेर पनि हुन्छ, यस्तो गर्नुपर्छ, यो वेट गर्नुपर्छ." And for 2 months they're like, "Wow, man, this guy is going to be Mike Tyson," and then they disappear for 8 months. I've been doing my exercise for maybe, I don't know, more years than your age, maybe Sadiksha, but I've been doing the same. I mean, different things, but निरन्तरता चाहिन्छ कि जिन्दगीमा जे गर्दाखेरि पनि निरन्तरता चाहिन्छ. Especially in today's day and age, people are on and off like that. It's a TikTok generation. So, but निरन्तरता भयो भनेदेखि चाहिँ त्यसले चाहिँ I think it's good for not only the body but the soul. त्यो निरन्तरताकै कुरा गर्दाखेरि यहाँ त धेरै समयसम्म हुनुहुन्छ, तर मलाई चाहिँ कस्तो लाग्छ भने यहाँहरू जस्तो व्यक्तित्वले गर्दाखेरि चाहिँ यो ब्याङ्किङ करियर अलिकति ओभर हाइट अप भयो कि, किनभने सबैजना त त्यहाँ पुग्न सक्दैनन्। यो सोचे जस्तो गरी मानिसहरूले यहाँहरूलाई अन्य सिइओलाई देखेर चाहिँ हामी पनि त्यस्तो हुन्छौँ भन्नु भन्छौँ, तर डु यु थिङ्क द्याट रियली यत्तिको मतलब त्यो ग्ल्यामरस त्यस्तो फुलफिलिङ छ ब्याङ्किङ करियर अरूको लागि जेनरली? मेबी यु आर द एक्सेप्सन। सर्वप्रथम त धेरै भन्नुभयो होइन, त्यति बुढो पनि छैन म, त्यति धेरै त भइसकेको छैन जस्तो होइन। तपाईँको करियर चाहिँ धेरै भनेको एज सानै भयो भने करियर लाग्यो, एज सानै 30 वर्षको करियर भने चाहिँ धेरै भन्नुभयो। हुन्छ, सदीक्षा दिदीलाई अब भनौँ न भनेर। No, I think कुनै पनि काम गर्दाखेरि if you go to be a runner, म चाहिँ I have to be number 1 all the time भन्यो भनेदेखि then don't be a runner. If you want to be a swimmer, then I want to be like गौरीकालाई जित्ने भन्यो भने. My thing is to everybody, constantly try to better your personal best. Whatever your personal best is, wherever you are in the pecking order of things, don't look at those above you or those below you. Look at yourself and constantly try to increase your personal best. If you want to join banking, don't just look at the glamour and the Anil Shah and the talab and all that. Look at what you have to invest. It's not a job, it's a career. I've been doing this for over 30 years. Every day, getting up every day, doing the same thing, long hours, no social life, no friends, no family events, so on and so forth. Now, if you're able to invest that and still get happiness out of it, go for banking. The other thing is, I've been doing this for over 30 years. 30 years.
it wasn't that I did my MBA day before yesterday and I'm here sitting here and talking to you in this wonderful show. You know, it took me 30 years to nirantarta. Again, you need to be able to sustain yourself, keep pushing, and you can only do that if you're happy doing it. If you're not happy doing it and you just think, you know, 2 years later, खै त म त CEO भइन, म त हैन अझ पनि यहाँ टेलरमै छु या यहाँ उनै गरिरहेको छु, then don't do this. It's like the painter. You know, they don't bring a masterpiece out. They bring a masterpiece out at the end of their career maybe, but they've been doing this for 40 years, 50 years. But every painting they make, they're so proud of it. They're so, you know, it gratifies them, gives them happiness. That's what any career is. Banking, yes, it gives you. I tell everybody who joins Nabil, and then they bring them to the young crop to talk to me, and I say the first thing I say is the fact that you joined Nabil, your marriage quotient has gone up, because now बुवा मुवाले चाहिँ मेरो छोरी नाबिलमा काम गर्छ, मेरो छोरा नाबिल, ओहो हैन हुने सासु ससुरा दङ ओ नाबिलमा काम गर्दै रहेछ, so your marriage quotient goes up. One thing is that, but please remember, if this is what is really you're passionate about, you think, you know, that this is what's going to give you happiness, jump into it. If not, if you just want to be like Anil Shah or somebody else, maybe you need to rethink. So यसरी आफ्नो पर्सनली हेर्दाखेरि पनि ब्याङ्किङ एकदमै लुक्रेटिभ करियर पनि हो, तर तपाईँले भन्नुभएको जस्तै सोच विचार गरेर आउनुपर्छ जुनै पनि करियरमा, आफूले त्यो करियरबाट के चाहेको छ त भनेर हैन, के चाहिरहेको छ त्यो पाउँछ कि पाउँदैन खोज्ने भइहाल्यो. तर जेनरली कुराकानी गर्नुपर्दाखेरि पनि तपाईँले सुरुवात गर्ने, अब धेरै बुढो हामी भन्दैनौँ, तर 30 वर्षको यो दौरानमा पहिलो वर्ष सुरु गर्दाखेरि ब्याङ्किङको अवस्था नेपालमा र अहिले आउँदाखेरि चाहिँ राम्रो परिवर्तनहरू के कस्तो भएको छ? साँच्चै ब्याङ्क हामी सबैको साथी बन्न सकेको छ, जति सहयोग गर्नुपर्ने त्यति सहयोग गर्न सकेको छ त? अब when I look back हैन, त्यो बेलामा पनि मलाई मेरो ब्याङ्क एकदम ठुलो जस्तो लाग्थ्यो, नेपाल ग्रिनलेज ब्याङ्कमा 1991 मा when I started out. आज हेर्दाखेरि मेरो ब्याङ्कको एउटा शाखा पनि त्यो पुरा ब्याङ्क भन्दा ठुलो छ र कम्प्लेक्सिटी अफ प्रोडक्ट्स अफ सिस्टम्स एन्ड अल इज अमेजिङ. तर मलाई थाहा छ कि 5 वर्षपछि हेर्दाखेरि आज जत्रो नाबिल ब्याङ्क लाग्छ, मान्छेले भन्छ के थियो र त्यो त आज त यत्रो छौँ भनेर हैन. परिवर्तन धेरै भएको छ र त्यो परिवर्तनको यात्रामा धेरै राम्रो चिज पनि भएको छ, कति नराम्रो चिजहरू पनि भएको छ. र एउटा चाहिँ सबभन्दा महत्त्वपूर्ण चिज र यो कोभिड पछि झन् यो युद्ध स्तरमा अगाडि बढेको चाहिँ डिजिटाइजेसन. पहिला ब्याङ्क भनेको एउटा जाने ठाउँ थियो, म मेरो ब्रान्चमा जान्छु, बस्छु, ब्रान्च म्यानेजरसँग कुरा गर्छु, चेक क्यास गर्छु, के गर्छु भनेर. अब ब्याङ्क भनेको एउटा सेवा भएको छ. यहाँहरूको जेनेरेसनले चाहिँ ब्याङ्क भनेको ब्रान्चमा जाने, कुपन लिने भन्ने, मेरो ब्याङ्क मेरो हातमा चाहिन्छ, मेरो फोनमा चाहिन्छ, मेरो ल्यापटपमा चाहिन्छ, किन ब्याङ्क गइराख्ने हैन. मैले लोन पनि यहीँबाट अप्लाई गर्नु पाऊँ, त्यो लोन तिर्नु पनि यहीँबाट पाऊँ, मैले केही काम गर्दाखेरि त्यही हो. त्यही भएर चाहिँ अब त्यो जुन इन्ट्रोडक्सनमा पनि देखाउनु भयो हाम्रो नाबिल डिजी ब्याङ्क भन्ने जुन चाहिँ हाम्रो पोर्टल लन्च गरेका छौँ, हाम्रो प्रयास त के छ भनेदेखि ब्याङ्किङ सेवा त हामी दिन्छौँ, त्यसपछि तपाईँलाई खाना खानु मन लाग्यो भने पनि त्यो पनि त्यही एपबाट आओस् हैन, तपाईँलाई कहीँ जानु मन लाग्यो भने त्यो ट्राभल पनि होस्, इन्स्योरेन्स पनि होस्. यो एप एउटा यस्तो होस् कि यहाँको सो जस्तो के बिहान दिन सुरु भएपछि चाहिँ हैन के जे चाहिए पनि, अलिक धर्म चाहिए पनि, कर्म चाहिए पनि, जे चाहिए पनि यहाँ अलिकति झल्किने जस्तो ब्याङ्कको परिवर्तन सबभन्दा ठुलो परिवर्तन मैले त्यो देखेको छु नयाँ जेनेरेसनमा. र वित्तीय समावेशिता, वित्तीय शैक्षिकता भनेर हामी धेरै कुरा गर्छौँ र त्यो कुरा गर्दाखेरि अझसम्म पनि हामी चाहिँ आउनुहोस् ब्याङ्कमा खाता खोल्नुहोस् भनेर भन्छौँ. त्योभन्दा हामी अघि धेरै अगाडि गरिसकेको छौँ, किनभने जुन लाखौँ लाख नेपाली विदेशमा गएर पसिना बगाएर होस्, बुद्धि चलाएर होस् काम गरिराख्नु भएको छ, उहाँहरू फर्केपछि सिर्फ उहाँहरूलाई चाहिँ ब्याङ्किङ भनेको के हो र के गर्न सक्दो रहेछ भनेर थाहा हुँदैन. उहाँहरू गाउँ गइसकेपछि उहाँहरूको वरिपरि सबैजनालाई पनि सिकाउनुहुन्छ, यो के गरिरहेको यस्तो पनि ब्याङ्किङ हो भनेर. सो ब्याङ्किङ टुडे इज नट ओन्ली अबाउट ओपनिङ अ ब्याङ्क अकाउन्ट. ब्याङ्किङ टुडे is about, it's a lifestyle. You know, I want to do everything from my mobile, from my laptop. It has to be something that enhances your lifestyle. They better banking career गर्न आउने मान्छेलाई म जहिले पनि भन्छु, what industry are we in? And 99% say finance industry and all. No, we're part of the service industry. Just like a hotel or an airline or any other service industry, the first thing you need to do is be good with people. You need to be a good communicator, a good connector, a good person, not only to sell, but to understand people's problems and be able to solve it. If you are that, then banking may be something that you need to consider. कस्तो राम्रो कुरा भन्नुभयो. हामीले सर्भिसलाई महत्त्व दिनुपर्ने र अहिलेको नेपालको ब्याङ्किङको भनौँ न आवश्यकता पनि त्यही छ. एउटा सानो छोटो ब्रेक लिँदैछौँ, त्यसपछि हामीसँग अझ रमाइलो प्रश्नहरू छन् र सानो छोटो ब्रेक लिहालौँ.
ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू सबैजना हेर्दै हुनुहुन्छ वाइनेट प्रेजेन्ट्स ग्यालेक्सी दिस मर्निङ लाइभ। हामी कुराकानी गर्दैछौँ नाबिल ब्याङ्कका सिइओ अनिल केशरी शाहसँग। उहाँले हामीलाई ब्याङ्किङ क्षेत्रमा भएको परिवर्तन, तपाईँ ब्याङ्किङ क्षेत्रमा आउन चाहनुहुन्छ भने के मोटिभ लिएर आउनुपर्छ अथवा निरन्तरताको इम्पोर्टेन्स के छ भन्ने बारेमा पनि हामीलाई बुझाउनु भयो। आशिष दाइसँग एउटा प्रश्न तयार रहेको मुखमा पनि आइसकेको मैले देखिरहेको छु। के हो त, सोध्नुहोस् न। तर हुन त हो दाइलाई एउटा कुरा मलाई के सोध्न मन लाग्छ भने, हुन त आइएम स्योर यु हेभ आस्क्ड दिस क्वेसन टु लट अफ पिपल द्याट यु इन्टरभ्यू, होइन? एउटा स्ट्यान्डर्ड वे डु यु सी योर सेल्फ इन 5 years भनेर। सो वे डज अनिल शाह सीज हिमसेल्फ इन 5 years अब? I think now the time has come for me to, in some way or the other, give back. Okay. One thing I want to make clear is that giving back is not politics. A lot of people think, I know about Anil Shah, politics ma लाग्छ भनेर। त्यो दृष्टिकोण मेरो चाहिँ छैन, होइन, कि पोलिटिक्समा लाग्ने भनेर हो। म पोलिटिकल पार्टीहरूको होइन राम्रो नेताहरूसँगलाई समर्थन गरेर उहाँहरूलाई होइन हेल्प गरेर कसरी हुन्छ सँगै अगाडि देश बनाऊ भन्ने त सधैँ छ, तर त्यो भनेर चाहिँ पोलिटिक्समा चाहिँ छैन। बट बाई गिभिङ ब्याक आई मिन मेबी इन सम रोल इन education, in mentoring, in whatever is, I already do it, but maybe more and more going forward, because and it could be individual or institutional, one-on-one पनि हुन सक्छ, with groups of people हुन सक्छ, or with organizations also हुन सक्छ। किनभने I think because of kind friends like yourselves, this brand has been built around me, and I think I could say, okay, I'm just going to go and take a camera and roam around Nepal, but I think a lot, it would not only be a waste for me, but a lot of people have invested a lot in me to make me Anil Shah, the Anil Shah. So if I can give back, so that in days to come, it should be maybe in 5 years time, people forget, and ke garthyo re tyo Anil le पहिला, then I will be successful. That, you know, as you in the introduction, banker and motivational speaker and all that. But at the end of the day, it should be something that, you know, I want to meet people later on in my life who say that, you know, I was in that program, I was part of that motivation, you mentored me here, and today I am doing this, whatever it is that they're doing, and they're very happy doing whatever it is. So I think that's the phase I'm at now, slowly evolving, slowly transitioning into that phase, because as was said, 30 years I've been doing banking, of which 15 years I've been the CEO. I know about निरन्तरता त चाहिन्छ, तर अब त्यो निरन्तरता गर्दा गर्दै आफै रगडिएर सिद्धिने त भएन। You need to evolve. I think you need to evolve, and to be happy you need to evolve also. So as I said when I joined Nabil, Nabil is most probably going to be my final stint in banking. That doesn't mean that I will become you know, go into gardening after that. I will do something that gives me happiness, and I hopefully adds some value to the society. Okay. सिधै नै पोलिटिकलमा चाहिँ होइन, नट गिभिङ ब्याक द्याट वे भनेर भनिहाल्नु भयो। तर मेरो प्रश्न मैले अर्को सोध्न लागेको चाहिँ के थियो भन्दाखेरि चाहिँ तपाईँ जस्तो मानिस होइन जसको चाहिँ म्यानेजरियल स्किल एकदमै राम्रो छ, अनि हामी युवाहरूले पनि यसो हाम्रो पोलिटिकल सिनारियो हेर्दाखेरि चाहिँ एउटा गुड म्यानेजरको, गुड लिडरको अभाव भएको जस्तो देखिन्छ। टु पुट इट भेरी सिम्पली, होइन, हजुर जस्तो राम्रो म्यानेजर यदि गभर्मेन्टमा आएर पिपल, स्किल, पोजिसन मात्रै म्यानेज गर्न सक्ने हो भने पनि राम्रो हुन्थ्यो कि भन्ने विचारलाई चाहिँ कसरी लिनुहुन्छ? I've thought of that also. म पोलिटिक्समा लागेँ भनेदेखि म एकजना राम्रो म्यानेजर हुन्छु, लिडर हुन्छु, अनि त्यहाँ लाग्ने बित्तिकै मेरो समर्थक पनि हुन्छ, मेरो विपक्षी पनि हुन्छ, एन्ड अल सोर्ट्स अफ थिङ्स एज इन पोलिटिक्स। म पोलिटिक्समा नलागेर जुन अघि मैले भने त्यो सिर्फ युवालाई होइन, हाम्रो पोलिटिकल पार्टिजहरूलाई, हाम्रो नेताहरूलाई पनि यहाँले भन्नुभयो जस्तै त्यो ज्ञान मैले उहाँहरूलाई दिनु सक्नु र उहाँहरूले त्यो लिनु सक्नुभयो भनेदेखि त एउटा अनिल शाह लिडर मात्रै होइन, मेरो प्रयास त 10,000 वटा अनिल शाह भन्दा राम्रो लिडर बनाउनेमा मेरो पनि अलिकति योगदान भयो भनेदेखि कति राम्रो हुन्थ्यो होला। द्याट इज वेयर आई एम एट। सो स्टार्टिङ अ पार्टी or doing something myself, that's great, but then that would be just me and group. But if I am apolitical, then I can go to the Congress, I can go to UML, I can go to the Nepal Communist Party, I can go anywhere, just when they say, okay, आउनुस् न हाम्रो बन्द शास्त्रमा आएर हामीलाई लिडरशिपको बारेमा सिकाउनुस्, हामीलाई स्ट्र्याटेजीको बारेमा सिकाउनुस्, हामीलाई म्यानेजरियल स्किल्सको बारेमा सिकाउनुस्, हामीलाई हैन रिसोर्सको सदुपयोग गर्ने बारेमा सिकाउनुस्. Whatever I can give to them, then I can give to thousands of people, because हामी बिग्रेकै यो नेताको पछाडि लागेर हैन. There's a difference between leadership and lead. Leadership मैले मेरो भिजिटिङ कार्ड दिने बित्तिकै
बाफ रे बाफ यो त लिडर रहेछ है यो त लिडर अनिल शाह CEO भने पनि लिडर बिकज माई डेजिग्नेसन मेक्स मी अ लिडर बट टु लिड यु डोन्ट निड अ डेजिग्नेसन यो मम इज अ लिडर सो मेनी आमाहरू हाम्रो लिडर लिड गर्नुहुन्छ हामी परिवारलाई लिड गर्नुहुन्छ होइन लिडर भएर होइन कुनै एउटा दर्जा पाएर होइन बट उहाँहरूको कामले गरेर र हाम्रो पोलिटिक्समा पनि त्यस्तो चाहियो हामीलाई लिड गर्ने मान्छे चाहियो कि लिडर यो पथ यो गर्ने भने हामी चाहिँ त्यही हुन्छ कि हाम्रो प्रब्लम भए पनि हामी भगवान्का दौडिन्छौँ एउटा बोका बिचारा काट्छौँ या होइन के पूजासुजा गरेर चाहिँ अगेन वी आर लुकिङ फर लिडर इन गड नो लेट अस लुक टु गड टु लिड एन्ड देन वी लिड आवर लाइफ्स इन अ म्यानर द्याट गड विल बी ह्याप्पी विथ अस सो म चाहिँ लिडर बनाउनेतिर होइन आई वान्ट टु टिच पिपल हाउ टु लिड आई थिङ्क त्यसो हो भने अलिकति तै पनि भविष्य चाहिँ झन् उज्यालो देखि मैले यो चाहिँ एकदम राम्रो कुरा यहाँले भन्नुभयो अब फेरि पनि फर्केर आएर हामी अलिकति ब्याङ्किङ क्षेत्रकै कुरा गर्नु तपाईँ आउनुभयो त्यो प्रश्न नसोधेको पनि हुँदैन अहिले यो जुन तरलताको अभाव भन्ने कुरा भइरहेछ आई थिङ्क लट अफ पिपल आर सेइङ दे गेटिङ कल्स फ्रम द ब्याङ्क्स हामी कहाँ आउनुहोस् डिपोजिट गर्ने यताउता पनि अहिलेको चाहिँ तुरुन्तैको अवस्था कस्तो छ र मेबी अहिले भनौँ न अब आउँदो वर्षमा चाहिँ कस्तो छ ब्याङ्किङ वित्तीय क्षेत्रको अवस्था कठिन वान वर्ड कठिन छ किनभनेदेखि यसमा सर्वप्रथम त हामी ब्याङ्करले नै भन्नुपर्छ यो वित्तीय यो आर्थिक वर्ष सुरु भइसकेपछि चाहिँ जुन किसिमले हामीले लोनको वृद्धि गऱ्यौँ त्यसले पनि अहिलेको यो लिक्विडिटी टाइटनिङमा धेरै धेरै के भन्ने योगदान गरेको छ भनौँ या इट हेज बिन वान अफ द मेन रिजन्स फर द टाइटनिङ अफ लोन थुप्रै आयो डिपोजिट आएन त्यो सँगसँगै अब राष्ट्र ब्याङ्कले चाहिँ CCD बाट CD रेसियोमा परिवर्तन गर्यो त्यो गर्दाखेरि 160 अरब रुपियाँ जति मार्केटबाट सोक आउट भयो त्यसपछि फरेन करेन्सीलाई CD रेसियोमा काउन्ट गर्न नदिँदाखेरि अर्को 120 अरब जति मार्केटबाट गयो त्यो सँगसँगै नेपाल सरकारले जति भने पनि एक्सपेन्डिचर इज मिनिमल स्पेसली क्यापिटल एक्सपेन्डिचर त्यो नर्मल एक्सपेन्डिचर मात्रै भइरहेको छ यो सबै कारणले गर्दाखेरि मार्केटमा पैसै छैन मान्छेले भन्छ सानो लोन त दिनुहोस् ठुल्ठुलो लोन त दिनुहोस् यो गर्नुहोस् प्रोडक्टिभ सेक्टरमा दिनुहोस् म भन्छु गाग्री खाली भएपछि तपाईँले ठुलो मग ल्याउनु भए पनि सानो मग ल्याउनु भए पनि गाग्रीमा पानी छैन भने त कसलाई पनि पानी दिन सकिँदैन अब यो त अहिलेको यथावत स्थिति भयो तर आउने दिनहरूमा जहाँबाट सुरु गरे ब्याङ्कहरूले आफ्नो लोन दिने पनि वृद्धि दर कम गर्नुपर्छदेखि लिएर आउने दिनहरूमा चाहिँ नेपाल सरकारको अलिकति खर्च पनि बढ्छ होला जस्तो लाग्छ यो आर्थिक वर्ष टाइटै बस्छ मेरो विचारमा अहिलेको जे भइरहेको छ कमसेकम अर्को 3-4 महिना यस्तै हुन्छ होला अनि बिस्तारै सबै चिज स्टेबल भएर जान्छ होला आत्तिनु पर्दैन ब्याङ्कहरू एकदम स्टेबल छ दे आर भेरी सेफ योर फन्ड्स आर भेरी सेफ इन ब्याङ्क्स एन्ड अल त्यसमा केही प्रब्लम छैन सिर्फ लोन दिने पैसा छैन डिपोजिटरलाई चाहिएको भनेदेखि त कुनै डिपोजिटरलाई जति पैसा चाहिए पनि मेरै ब्याङ्कले ठुलो डिपोजिटरले कुनै दिन 8 अरब चाहियो भन्छ कुनै दिन 6 अरब चाहियो भन्छ हामी दिने अवस्थामा छौँ तर लोन चाहियो भने अटो लोनको मान्छेले पनि भन्छ मलाई फोन गरेर अटो लोनको लागि मेरो ड्र डाउन भएन नयाँ मोटर चढ्न पाइएन भनेर भन्छ स्थिति अलिकति एकदम टाइटै छ but I'm hopeful that in the coming months it will get better, it will stabilize, nothing to panic about, but definitely something for all of us to work together. All of us भने बैंक वित्तीय क्षेत्र मात्र हैन नेपाल सरकार हाम्रो राष्ट्र बैंक FNCCI CNI प्राइभेट सेक्टर सबैजना सँगै बसेर अब कुराहरू भइरहेको छन् त्यसरी नै अगाडि बढ्यौं भनेदेखि चाहिँ I think we'll be moving in the right direction. अर्को मलाई सोध्नु मन लागेको चाहिँ प्रश्न अब अघि पनि हजुरले यसमा अलिकति टच गर्नुभयो यो बर्न आउट छिटो हुने अनि टिकटक जेनेरेसन भनेर हैन कन्टिन्युटी चाहिँ धेरै कम देख्छौँ जिममा कुरा गरे जस्तै अथवा अरू कुनै प्रोग्राम अथवा बिजनेस सुरु गर्दाखेरि पनि धेरैजना एन्टरप्रेन्योर्स आउनुहुन्छ होला लोन लिनका लागि हुन्छ नि काम सुरुवात गर्नुहुन्छ तर अलिकति बाडा अडचन आउने बित्तिकै उहाँहरूले चाहिँ बन्द गरेर ल अब यो सकिँदैन भनेर पोको पारेर अर्कोतर्फ लाग्नुहुन्छ हैन यो कन्टिन्युटी हुनुपर्छ भनेर त हामीले कुरा गर्यौं तर हाउ वुड यु यु नो इन्करेज समबडी टु पर्सिभियर थ्रु देयर अप्स एन्ड डाउन्स इन लाइफ I think it's like a relationship. If you're in a relationship for instant gratification or for whatever reasons, that relationship will not last. Because the first time you have a fight, you'll say, forget it, man, this person is useless, man, you'll both work. But if you're truly in love, then you will have fights, you'll be up, you'll be down, you'll be going round and round, but you'll still continue to move forward. It's the same thing with whatever you do in life, right? It's the same thing with your career, with your hobbies, your anything. So that's where it comes back to do something that makes you happy, that you're passionate about. किनभनेदेखि सबैले लैलैमा ब्याङ्किङ भन्यो त ब्याङ्किङ मन पर्दैन तर त्यो लैलैमा लागेर BBA MBA गर्यो ब्याङ्किङमा आयो भनेदेखि very difficult for you to continue with that because
There will be times when your peers will get promoted, you will not get promoted. You will be posted to some Kali court or someplace like that, you will wonder what to do. But if you're passionate about banking, no matter what happens, you will continue. You will say, I'm evolving, I'm growing, this is making me a better banker, better painter, better engineer, better doctor, better politician, whatever it is. Look at politicians. Election हार्ने बित्तिकै कतिजनाले हे यहाँ पोलिटिक्स भन्छ, कतिजनाले 3वटा इलेक्सन हारे पनि गएको गई हुनुहुन्छ उहाँहरू. They are passionate about it. They are there for a different reason rather than just winning elections. So bankingमा पनि, as I said, it's not a job, it's a career. TikTok is also a career, by the way. There's nothing wrong with TikTok. I also watch TikTok. It gives me, धेरै stress भएको बेलामा यसो अलिकति फ्ले गर्यो भने आनन्द पनि आउँछ हैन, looking at TikTok. And I'm so amazed at seeing young Nepalis doing so amazing in social media like TikToks or Insta or YouTube or whatever it is. That's great. सबैजनाले BBA, MBA, MBS, BBS गरेर रेज्युमे बोकेर यो साइट टाई सुट लाएर ब्याङ्कर भयो भने कस्तो बोरिङ देश हुन्थ्यौँ होला हामी. But I'm amazed at my country, at my youth. There's everything. There are fintech entrepreneurs, there are engineers, there are TikTok people, there are amazing people in media. That's what a nation is about. मेरो जेनेरेसनमा इट वाज पहिला डक्टर बन्नुपर्छ भने त्यसपछि इन्जिनियर बन्नुपर्छ अनि त्यसपछि ब्याङ्कर बन्नुपर्छ अनि जे जसो भए पनि त्यसैमा के त्यो हुलमै लाग्यो. दिस जेनेरेसन इज डिफरेन्ट. दे लुक इनसाइड देमसेल्भ्स एन्ड सेड दिस इज व्हाट आई वान्ट टु बी, नट व्हाट माई फादर एन्ड मदर वान्ट टु बी. और थिङ एभ्रीवन्स एडभाइस दे टेक. People say, कि यो टिकटक बनाएर पनि हुन्छ. I think people who make TikToks are earning more money than me जस्तो लाग्छ आजकल चाहिँ के. It's a wonderful career, but you got to be passionate about it. यो टिकटक पनि सदीक्षाजीले टिकटक गरेर 1 मिलियन भ्यू हो त म पनि गर्छु भन्यो अनि मेरो चाहिँ 10,000 भ्यू आयो. यो टिकटक खतम रहेछ भनेर. Because you were never passionate about it. Follow your passion, follow your happiness, you'll get to where you want to go. अब यसो तपाईलाई पनि मिडियामा तपाईँ धेरै नजिकसँग मिडियालाई भनौँ न अघि नै पनि कुरा गऱ्यौँ, मिडियालाई नजिकैले जानेको बुझेको र यु युज्ड मिडिया भेरी वेल, भेरी पोजिटिभली टु इन्फ्लुएन्स पिपल. डु यु थिङ्क त्यो 5 वर्ष पछिमा चाहिँ यो मिडियालाई पनि काहीँ कसै युज गर्ने तपाईँले सोच विचार गर्नुभएको छ कि अलिअलि त्यो आई सेन्स द्याट यु हेभ द्याट आई डोन्ट नो प्यासन टुवर्ड्स द्याट. म अझ सम्झिन्छु मेरो ब्याङ्क नाभिल ब्याङ्क, नेपाल अरब ब्याङ्क भनेर सुरु गर्दाखेरि त्यहाँ एकदम ठुलो हल्ला चलेको थियो. यो ब्याङ्कले चाहिँ सबै पैसा मात्रै लिएर भाग्दैन खाडी क्षेत्रमा, हाम्रो नानीहरूलाई पनि लिएर गएर बेच्छ भन्ने पनि हल्ला चलेको थियो. नेपाल अरब ब्याङ्क, अरबहरू अब यस्तै हो भनेर होइन. लुक एट नाभिल ब्याङ्क टुडे. The evolution of media also I find in the same way. जुन चाहिँ पहिला मिडिया भन्ने थियो अहिले पनि मिडिया भन्ने छ. Look at this TV channel, look at this studio. I'm stunned, this is world class. So I think you need investment in infrastructure like this to attract the quality of resources, human resources that you require. आज ब्याङ्कमा सबै अनिल शाह भनेर मात्रै आउँदैन. ब्याङ्कमा आउने कारण चाहिँ यु थिङ्क गुड गभर्नेन्स, प्रोफेसनलिजम, ट्रान्सपेरेन्सी, राम्ररी काम गऱ्यो भनेदेखि आई विल बी रेकग्नाइज्ड, आई विल बी रिवार्डेड. द्याट्स वाइ पिपल कम टु द ब्याङ्क. I think media is evolving to that, and media is evolving differently in the sense that yes, this is an amazing studio, but today media is in the hand of everybody. Everyone with a phone, with a camera is part of the media revolution, and so that is creating more interest in informal media. But yeah, for me, why not? Anything, as I said, मेरो लक्ष्य भनेको चाहिँ आउने दिनहरुमा मेरो सोच, मेरो विचार, मेरो जीवन यात्राबाट जे सिकेको छु त्यो अधिकांश मान्छेका कसरी पुर्याउने र मिडिया जस्तो राम्रो त्यो अरु के ठाउँ हुन सक्छ र त्यो गर्नलाई चाहिँ. त्यही भएर चाहिँ हो म फेरि ब्याङ्किङमा जादिन भन्नु चाहिँ सक्छु, मिडियामा आउँदिन भन्न चाहिँ म सक्दिन अहिले चाहिँ. So let's see what the future holds, but again it has to give me happiness. I have to be passionate about it because I can imagine हैन म त यति बिहान आए, but you all were here hour or so before me. So अब if you are not passionate about it, यस्तो जाडोमा 5 बजे बिहान उठेर थरथर कामदै आउनु is not very easy. उहाँहरु भाइहरु हुनुहुन्छ हैन, उहाँहरु पनि बिहानभरि रातभरि नै बस्नु हो कि के हो. So यो चाहिँ यसरी पेट पाल्नलाई गरेको भन्देखि यस्तो काम गर्न सकिदैन के. यो चाहिँ you have to be passionate about it, and if you're passionate, why not? And who knows, maybe media is something that is going to attract me in the years ahead. आफूलाई ह्याप्पिनेस सँगसँगै आई थिङ्क कर्णलाईको यसरी कुरा सुनिरहँदाखेरि जो जति भ्युअर्सले हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ ह्याप्पिनेस डेफिनेटली तपाईँ प्रोभाइड गर्नुहुन्छ. सो मेबी अर्को एउटा मर्निङ सो अर इभिनिङ सो अर आफ्टरनुन सो वेन एभर पोसिबल विथ अनिल शाह चाहिँ फ्युचरमा देख्न पायो भने तपाईँले यो जति पनि मोटिभेटिङ कुराहरू गर्नुहुन्छ आई थिङ्क इन्सपिरेसन पनि हो नि. इफ यु जस्ट आर एबल टु इग्नाइट द्याट स्मल spark of fire inside anybody, they might be able to do great things, and media definitely is a fantastic platform. We'd like to thank you for coming to our show. अनि यति बिहानै हामीलाई हेरिराख्नु भएका धेरै भ्युअरहरूको मनमा पनि एउटा
इग्नाइट गरिदिनु भएको एउटा आगो अफ पर्सिभियरेन्स एन्ड कन्टिन्युएसनको यो इग्नाइट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र गिफ्ट पनि आशिष दाइको छेउमा नै छ त्यही त धन्यवाद मात्रैले भएन सदिशा यो धन्यवादलाई चाहिँ अलिकति ब्याङ्करलाई चाहिँ दिस इज अ स्मल गिफ्ट फ्रम अस एन्ड फ्रम आवर स्पोन्सर Vianet. This is for you and also for this and Vianet is my internet provider, and just yesterday I upgraded to their 300 Mbps. Okay. So I'm very happy with them, and my TV also comes. Oh, that's good. Vianet. That's good. So thank you so much. Have like and thank you so much. यहाँलाई त भनौँ न हामीले हप्तामा एकचोटि ल्याउनु पर्ने मानिस हो सदिशा हैन अब हेरौँ बिस्तारै I will get the cue. Okay, thank you so much and we really appreciate your time. Thank you so much for having me. Thank you. र यही कुराकानीलाई यता नै थाती राख्दै हामी चाहिँ अब ब्रेकतर्फ जान गइरहेका छौँ आजको हाम्रो गेस्ट अफ द डे सँगको कुराकानी हामीलाई एकदमै रमाइलो पनि लाग्यो होला तपाईँको बिहानीलाई अझ स्फूर्त बनाउन पनि मद्दत गर्यो होला भनेर हामीले आशा लिएका छौँ डोन्ट गो एनीवेयर विल बी राइट ब्याक आफ्टर दिस सर्ट ब्रेक टु Vianet प्रेजेन्ट्स ग्यालेक्सी दिस मर्निङ ब्रेकपछि पुनः स्वागत छ यहाँ सबैजना हेर्दै हुनुहुन्छ Vianet प्रेजेन्ट्स ग्यालेक्सी दिस मर्निङ लाइभ गेस्ट अफ द डे सँगको रमाइलो कुराकानी पछि हामी पुनः हाम्रो ओरिजिनल ओजी सेटमा आइसकेका छौँ र अब खुसीको समाचार खुसीको न्युजबाट सुरु गर्न गइरहेका छौँ हाम्रा सम्पूर्ण फलोवर्स अनि सँगसँगै अब सब्सक्राइबर्सहरूको लागि पनि एकदम राम्रो कुरा चाहिँ तपाईँहरूको लागि हामीले विशेष गिभ अवे लिएर आएका छौँ सो एकदम सिम्पल छ सोसियल मिडियामा हामीसँग बढी इन्टरेक्ट गर्नु पर्यो यहाँले हामीलाई लाइक गर्नु पर्यो फलो गर्नु पर्यो त्यो गरिसकेपछि तपाईँले चाहिँ गिफ्टहरू पाउन सक्नुहुन्छ क्रिसमस गिभ अवे पनि रहेको छ यो चाहिँ त्यही त हाम्रो इन्स्टाग्रामको ह्यान्डल @galaxythismorning लाई फलो गर्नुहोस् र तपाईँले #thismorninglive लाई ट्याग गरेर चाहिँ आफ्नो पोस्टहरू आफ्नो स्टोरीहरू सेयर गर्नुभयो भने चाहिँ यु आर एलिजिबल टु एन्टर दिस गिभ अवे कन्टेस्ट र हामीले चाहिँ यसमा चाहिँ एक्साइटिङ गिफ्ट्सहरू पनि लिएर आएको छौँ सदिक्षा के छ त गिफ्टहरू सो कथालयबाट चाहिँ बुक्सहरू तपाईँले पाउन सक्नुहुन्छ भने स्वर्दियनबाट चाहिँ यो साउन्ड थेरापी एउटा पाउन सक्नुहुन्छ सँगसँगै कस्टम धागोबाट चाहिँ स्वेट सर्ट पाउने मौका पनि रहेको छ सिम्पली गर्नुपर्ने कुरा भनेको हाम्रो सोसियल मिडिया अकाउन्ट्स फेसबुक इन्स्टाग्राम अनि युट्युबमा चाहिँ हामीलाई लाइक गर्नुहोस् फलो गर्नुहोस् आफ्नो साथीभाइलाई पनि ट्याग गर्नुहोस् फलो गर्नका लागि भनेर किनभने राम्रो कुरा त सेयर गर्नुपर्छ माया पनि बाँड्यो भने बढ्छ भने जस्तो हिसाबले यहाँ पनि धेरैजनालाई थाहा दिनुहोस् यो गिभ अवे हुँदैछ भनेर र आफ्नो साथीहरू नो लिमिट एट अल तपाईँ 5 जनालाई ट्याग गर्नुहुन्छ कि 50 जनालाई ट्याग गर्नुहुन्छ त्यो तपाईँको चाहिँ तपाईँमा भर पर्यो त्यो गरेर तपाईँले यी धेरै गिफ्ट ह्याम्पर्सहरू चाहिँ जित्न सक्नुहुन्छ सो अल द बेस्ट त्यही त र यो हामी चाहिँ 24 डिसेम्बर क्रिसमसको ठ्याक्क एक दिन अगाडि चाहिँ अनाउन्स गर्छौँ यो हाम्रो क्रिसमस गिभ अवेमा पार्टिसिपेट गर्नु होला इन्ट्रेस्टिङ गिफ्टहरू छ किताब छ तपाईँको साउन्ड थेरापी तपाईँले अलिकति आरामसँग मेडिटेसन गर्न सक्नुहुन्छ र स्वेट सर्ट कस्टम धागोबाट छ यो तिनटै कुरा जित्नलाई चाहिँ हामीलाई यो गिभ अवे फलो गर्नुहोस् र 24 डिसेम्बरमा चाहिँ विल अनाउन्स द विनर्स यति भन्दै सदिक्षा अब हाम्रो रेगुलर सेगमेन्टलाई अगाडि बढाउँ आज हाम्रो टुडे इन हिस्ट्रीमा के छ त इन्ट्रेस्टिङ कुरा सो आजकै दिन 1957 मा चाहिँ एल्भिस प्रेस्ली वाज ड्राफ्टेड टु द युएस आर्मी यो खबर आउँदा यो न्युज आउँदाखेरि चाहिँ एल्भिस फ्यानहरूको मन चाहिँ चकनाचुर भएको थियो धेरैजनाले मिलियन्स अफ फ्यान्स रोट एक्चुली टु द युएस आर्मी सेइङ होइन उहाँलाई यस्तो नगरिदिनुहोस् प्लिज स्पेयर हिम उहाँलाई चाहिँ यसरी युएस आर्मीमा नपठाउनुहोस् भनेर चाहिँ धेरैजनाले चिठीहरू पनि लेख्नु भएको थियो रे तर एल्भिस प्रेस्ली आफैले पनि होइन म चाहिँ यस्तो हुन दिदिनँ म आफ्नो ड्युटी पुरा गर्छु र म जान्छु भनेर उहाँ चाहिँ जानु पनि भएको थियो इन्ट्रेस्टिङ कुरा चाहिँ त्यही त अब यो अमेरिकाले भियतनाम वार जोइन गरेसँगै अमेरिकामा भएका उमेर पुगेका सबै युवाहरूलाई चाहिँ आर्मीमा कम्पलसरी आर्मीमा सर्भिस गर्नुपर्ने थियो त्यसै अनुसारले चाहिँ एल्भिस प्रेस्लीलाई पनि ड्राफ्ट गरेको थियो र यस्तो ड्राफ्ट अभोइड गर्नलाई विभिन्न तरिकाहरू युज गर्न सकिन्थ्यो उहाँले चाहेको भए आफ्नो पावर आफ्नो इन्फ्लुएन्स युज गरेर चाहिँ नजान सक्नुहुन्थ्यो तर उहाँले चाहिँ त्यसो गर्न भएन र तपाईँले याद गर्नुभयो होला एल्भिस प्रेस्लीलाई सुन्नी मन पराउने धेरै मानिसहरूले चाहिँ उहाँको धेरै जस्तो फोटोहरू आर्मी युनिफर्महरूमा पनि थियो र आई थिङ्क हि बिकेम इभन मोर पपुलर आफ्टर द्याट पिपल एप्रिसिएटेड द्याट र एकदमै झन् चाहिँ उहाँको पपुलारिटी अर्कै लेभलमा पुग्यो र इन्ट्रेस्टिङ यसमा के कुरा
भएको थियो भन्दाखेरि चाहिँ अचेश दाइ जब उहाँ आर्मीमा हुनुहुन्थ्यो उहाँको म्यानेजरले चाहिँ टाइममा एल्भिस प्रेस्लीको सिङ्गल्सहरू चाहिँ रिलिज गर्दै गर्नुभएको थियो कि त्यो गर्दाखेरि चाहिँ उहाँ यत्रो वर्ष आर्मीमा 2 वर्ष जस्तो आर्मीमा हुँदाखेरि पनि कसरी नबिर्सिने प्लस माया पनि अझ बढ्यो ओहो यस्तो ठाउँमा जानु पनि भयो सँगसँगै नयाँ गीत पनि सुन्न पायो भने त्यो स्टारडम फ्यान्डम उहाँको अवश्य पनि त्यो समयमा झन् बढी बढेको चाहिँ थियो त्यही त र अब आजकै दिन फेरि अर्को इन्ट्रेस्टिङ अमेरिकन एस्ट्रोनोमर र एडुकेटर कार्ल सेगनको चाहिँ आज मृत्यु भएको रहेछ 1996 मा र कार्ल सेगन पनि आफ्नो जमानाको एकदमै चर्चित एस्ट्रोनोमर उहाँले चाहिँ बेसिकली यो अन्तरिक्ष विज्ञानको बारेमा धेरै कुराहरू भन्नुभयो र टेलिभिजनमा उहाँले कार्यक्रम पनि चलाउनुहुन्थ्यो कसमस भन्ने र उहाँले एकदमै धेरै जस्तो मानिसहरूले चाहिँ यो स्टार ट्रेक यो युएफओज एलियन्सहरूको बारेमा कुरा आउँदाखेरि चाहिँ हि वाज द फेस टु टक अबाउट स्पेस एन्ड स्पेस एक्सप्लोरेसन सो हि वाज भेरी पपुलर अफ हिज टाइम 80s 90s को समयमा त उहाँ चाहिँ फेस अफ साइन्स भनेर पनि झन्डै झन्डै चिनिनु भएको थियो बिकज हि वाज सो पपुलर होइन त्यति बेला यस्तो उहाँले गर्नुभएको कामहरू सँगसँगै टेलिभिजनमा आइसकेपछि उहाँको पपुलारिटी उहाँले बुझाउने कुराहरू बुझाउने ढङ्गले शैलीले गर्दाखेरि पनि उहाँ चाहिँ निकै चर्चित हुनुभएको थियो र अहिलेसम्म पनि उहाँको कन्ट्रिब्युसन चाहिँ साइन्सप्रति निकै ठुलो पनि मानिनेछ यति भन्दै हामी एउटा सानो छोटो ब्रेक हामी लिँदैछौँ ब्रेकपछि हामी स्पोर्ट्सको कुरा गर्छौँ र तपाईँलाई मनपर्ने कोट अफ द डे पनि आउँदैछ अहिले छोटो एउटा ब्रेक लिइहालौँ